नमस्कार। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म प्रकाश सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। संघीय संसदको दोस्रो अधिवेशन सकिए पनि समितिहरू भने अझै सक्रिय, विभिन्न चार समितिको बैठक बस्दै। वैदेशिक रोजगारीबाट फर्किएका युवाको सरकारले आजदेखि अभिलेखीकरण गर्दै। शक्तिशाली आँधी त्रामीका कारण जापानमा जनजीवन प्रभावित, 1000 भन्दा बढी हवाई उडान रद्द। र एसिसी अन्डर 19 एसिया कप क्रिकेटको आफ्नो दोस्रो खेलमा नेपालले आज अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दै। मुख्य समाचार हेडलाइन्स पछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी। अब विस्तारमा, सरकारले वैदेशिक रोजगारबाट फर्किएकाहरूको आजदेखि अभिलेखीकरण गर्ने भएको छ। वैदेशिक रोजगारीबाट वार्षिक रूपमा फर्किएकाहरूको यकिन तथ्याङ्क हुन नसकेपछि सरकारले अभिलेखीकरण गर्न लागेको हो। वैदेशिक रोजगारीमा रहेका युवा र फर्किनेको अवस्थाबारे अहिले वास्तविक तथ्याङ्क सरकारसँग छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले आजदेखि सबै श्रमिकको अनिवार्य अभिलेखीकरणको व्यवस्था गर्न लागि एको जानकारी दिनुभयो। ठेकेदारको ढिलासुस्तीका कारण झापा खण्डमा पर्ने हुलाकी राजमार्ग अन्तर्गतका अधिकांश पुल निर्माणमा ढिलाइ भएका छन्। ठेकेदारले नियमित काम नगर्दा ठेक्का मिति सकिएको वर्षौँ बिते पनि पुल निर्माण अनिश्चित बन्ने गरेको छ। 2 र 4 वर्षमा निर्माण सम्पन्न हुनुपर्ने पुलहरू 7 वर्ष बितिसक्दा पनि आधा पनि काम भएका छैनन्। झापाको मेचीदेखि रतुवा खोलासम्म हुलाकी राजमार्ग सडक खण्ड 48 किलोमिटर पर्दछ। हुलाकी राजमार्ग अन्तर्गत जिल्लामा 18 पुल पर्दछन्। यीमध्ये 5 खोलामा मात्र पुल निर्माण पुरै सकिएको छ। देउनिया र गेउरिया खोलाको पुल सञ्चालनमा आइसकेका छन्। काजली र भलेसा खोलामा पुल निर्माण सम्पन्न भएको छ। बाँकी रहेका मध्ये अधिकांश पुल निर्माणमा ठेकेदार कम्पनीले चरम लापरवाही गरिरहेका छन्। नेपाल भारत जोड्ने बहुप्रतीक्षित मेची नदीमा पुल निर्माण सम्पन्न भएको छ, तर बाटो निर्माण नहुँदा पुल सञ्चालनमा आउन सकेको छैन। मेची पुल निर्माण सम्पन्न भएको 6 महिना बितिसके पनि बाटोको कारण बेकामे बनेको हो। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले सडक विस्तारका लागि आज काठमाडौँको बालाजु क्षेत्रमा 7 विद्युत कटौती गर्ने भएको छ। बालाजु वितरण केन्द्रले सूचना जारी गर्दै बिहान 8 बजेदेखि अपरान्ह 3 बजेसम्म करिब 7 विद्युत कटौती गर्न लागेको जनाएको छ। बनस्तरी चोकदेखि बालाजु प्रहरी चौकीसम्म विस्तार भइरहेको सडकका पोल स्थानान्तरण गर्न बालाजु वितरण केन्द्रले सो क्षेत्रमा विद्युत कटौती गर्न लागेको हो। सो अवधिभर बालाजु धर्मस्थली र बालाजु नागार्जुन फिडरको विद्युत सेवा अवरुद्ध हुनेछ। बालाजु धर्मस्थली फिडरको आपूर्ति बन्द हुने भएकाले पुरानो गुहेश्वरी, फुलबारी गेट, मुटखु, बतासे डाँडा, धितालथोक, तिनपिप्ले, जरङखु, नेपालतार, मनमैजो, फुटुङ, जितपुर, छत्रे, देउरारी लगायत स्थानको समेत विद्युत अवरुद्ध हुने बताइएको छ। त्यस्तै बालाजु नागार्जुन फिडरको विद्युत कटौती गरिँदा जनजागृति टोल, रोटरी क्लब, टौडोल, शीतला स्कुल, रानीबल, बुद्धचोक, राधाकृष्ण हुँदै एकलतारसम्मको सेवा प्रभावित हुने प्राधिकरणले जनाएको छ। वनस्थली बालाजु सडक खण्ड विस्तारको काम भइरहेकाले आलोपालो प्रणालीका आधारमा विद्युत लाइन काटिएको बालाजु वितरण केन्द्रले जनाएको छ। नेपाल राष्ट्र बैङ्कले आजका लागि विदेशी विनिमय दर यस प्रकार तोकेको छ। अमेरिकी डलर 1 को खरिद दर 115.68 रुपियाँ, बिक्री दर 116.28 रुपियाँ रहेको छ। युरो मुद्रा 1 को खरिद दर 134.29 रुपियाँ, बिक्री दर 134.99 रुपियाँ रहेको छ। पाउन्ड स्टर्लिङ 1 को खरिद दर 150.74 रुपियाँ, बिक्री दर 151.53 रुपियाँ कायम भएको छ। अस्ट्रेलियन डलर 1 को खरिद दर 83.65 रुपियाँ, बिक्री दर 84.08 रुपियाँ रहेको छ। साउदी अरेबियन 1 रियालको खरिद दर 30.85 रुपियाँ, बिक्री दर 31.01 रुपियाँ रहेको छ। कतारी रियल 1 को खरिद दर 31.77 रुपियाँ, बिक्री दर 31.94 रुपियाँ तोकिएको छ। युए दिरहम 1 को खरिद दर 31.50 रुपियाँ, बिक्री दर 31.66 रुपियाँ रहेको छ। मलेसियन 1 रिङ्गेटको खरिद मूल्य 27.95 रुपियाँ, बिक्री दर 28.10 रुपियाँ रहेको छ। दक्षिण कोरियाली 1 एक्सयको खरिद दर 10.17 रुपियाँ, बिक्री दर 10.23 रुपियाँ रहेको छ। जापानी जेन 10 को खरिद दर 10.42 रुपियाँ, बिक्री दर 10.47 रुपियाँ तोकिएको छ। छिमेकी भारतसँग भने नेपालको स्थायी विनिमय दर रहेको छ। केन्द्रीय बैङ्कले तोकेको आजको विनिमय र बिक्री दरमा वाणिज्य बैङ्कले केही रकम थप गरेर मूल्य तोक्न सक्नेछन्। हवस् त, यिनै प्रसङ्गसँगै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी अहिलेलाई यति नै। 9 बजे कान्तिपुर डायरीका साथ उपस्थित हुन्नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।